नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा हामी नेपाल वायु सेवा निगमको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल वायु सेवा निगमका सहप्रवक्ता सुलेख मिश्र आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। वायु सेवा निगमको कुरा गर्ने बित्तिकै रोयलबाट रोयल हटिसकेपछि एनएसीसम्म आइपुग्यो। धेरै लामो इतिहास। अझ तुलनै गर्ने हो भनेदेखि थाई एयरवेजसँगको तुलना, तर हाम्रो ग्राउन्ड रियालिटीलाई हेर्ने हो भने एनएससी जहिले पनि धर्मरायको अवस्था। किन सर? यो वास्तवमा भन्नुपर्दा नेपाल वायु सेवा निगमको अवस्था विगतदेखि वर्तमानसम्म हामीले निराश भइहाल्नुपर्ने र यहाँले प्रश्न राखे जस्तै अवस्था भन्दा पनि सकारात्मक दिशामा नेपाल वायु सेवा निगम अगाडि बढिरहेको छ। तपाईँले ठ्याक्कै प्रश्न राख्नुभयो, शाही नेपाल वायु सेवा निगमबाट हामीले प्रारम्भ गऱ्यौँ। सन् 1958 नेपाल वायु सेवा निगमको स्थापना भएको। त्यतिखेर हामीसँग ट्विन एटर मात्र जहाज थियो। अहिले त्यसको सन् 1972 आउँदाखेरि नेपाल वायु सेवा निगम बोइङ एजमा प्रवेश गर्यो। तत्पश्चात विगत केही वर्ष 5-6 वर्ष अगाडि हामी एयरबस युगमा प्रवेश गरेका छौँ। निश्चित रूपमा कुनै पनि विकासको गति श्रृङ्खलाबद्ध रूपले र प्रक्रियाबद्ध रूपमा अगाडि बढ्छ। कुनै पनि सकारात्मक परिवर्तन र विकास एकैचोटि खोजेको बेला र हामीले निर्धारित गरेको तिथि र मितिमा प्राप्त हुँदैन। त्यसका आफ्ना चरणहरू हुन्छन्। विगतमा नेपाल वायु सेवा निगम शाही नेपाल वायु सेवा निगम हुँदाखेरि नेपालमा पञ्चायती व्यवस्था, तात्कालीन राणा शासन, तत्पश्चात प्रजातन्त्र र गणतन्त्रमा आउँदा हामी नेपाल वायु सेवा निगम भयौँ। हाम्रा विगतभन्दा अहिले वर्तमानमा केही एयरक्राफ्टहरू घटे। जस्तै विगतमा हामी 19-21 एयरक्राफ्टसम्म थियौँ। अहिले कतिवटा छ हामीसँग? अहिले हामीसँग 13 एयरक्राफ्ट छ। 13 आधा उदी त ग्राउन्डेड भएरै बसेको छ, जसमध्ये चारवटा एयरक्राफ्ट इन्टरनेसनल अन्तर्राष्ट्रिय उडानहरू हामी गर्छौँ। त्यसमा 320 दुईवटा 330 दुईवटा। अन्य जहाजहरूमा DCX-6 भन्ने ट्विनेटर हो र त्यो ट्विनेटर हामीसँग 3 हो। 3 एउटा विगतको दिनदेखि ग्राउन्डेड हो, 2 अहिले फ्लाइङ अवस्थामा छ, अपरेसनमा छ, त्यो उडिरहेको छ। त्यसकारण हाम्रो आदि जहाजहरू डोमेस्टिकमा ग्राउन्डेड भन्नुभयो त्यस्तो छैन। जहाज भन्ने कुरो उच्च प्राविधिक, यहाँहरूलाई थाहा भएको कुरो, उच्च प्राविधिक भएको हुनाले त्यसमा सामान्य त्रुटि देखिनु र त्यसको रेगुलर इन्सपेक्सन गर्ने क्रममा देखिएका त्रुटिहरूको आधारमा ग्राउन्डेड जहाजहरू हुन्छन्। र नेपाल वायु सेवा निगम मात्र होइन, नयाँ किनेको जहाजहरू पनि ग्राउन्डेड भएको अवस्था छ नि त, यो त व्यथिति जस्तै देखिया छ। अनि म आफ्नो कुरा पुरा गरौँ र त्यसमा हजुरको प्रश्नको उत्तर पनि छ। संसारको कुनै पनि वायु सेवा निगम एउटा यस्तो हजुरले नाम भनिदिनुपर्ने हुन्छ जसको किनेको जहाज कहिले ग्राउन्डेड नै हुँदैन। मलाई जहाँसम्म थाहा छ, जहाज भन्ने कुरो ग्राउन्डेड हुन्छ, प्राविधिक रूपमा ग्राउन्डेड हुन्छ, टेक्निकल कुरा हो, हुन्छ। नयाँ जहाज 330 खरिद गरेर ल्याएको र अस्ति 2-3 ग्राउन्डेड भएको प्रसङ्ग हजुरले भन्न खोज्नुभयो होला। मेसिनमा ओइल हाई कन्जम्सन भयो, त्यो भइसकेपछि स्वाभाविक रूपमा त्यसलाई उडाउनु त मिल्दैन, अनि त्यो ग्राउन्डेड हुन्छ। ग्राउन्डेड भएपछि मात्र त्यसको के भनिन्छ, प्राविधिक मरम्मत सम्भार हुन्छ।
आकाशमा कुनै पनि जहाजको मरम्मत सम्हार नहुने भएको हुनाले जहाज ग्राउन्डेड गरेर नै मरम्मत ल्याउने बित्तिकै ग्राउन्डेड हुने त अलिकति त्यो त तपाईँले भन्नुभयो नि इन्टरनेसनलमा बाहिर हेर्ने हो भने पनि एउटै पनि त्यस्तो कम्पनी छैन होला, एउटै पनि त्यस्तो ठाउँ छैन होला जहाँ चाहिँ प्लेन ग्राउन्डेड भएर बसेको छैन भनेर भनिरहँदा यो अलिकति कता कता नमिलेको पो हो कि त्यत्रो खर्च गरेर ल्याएको हुन्छ अब काण्डै काण्डले भरिएको हाम्रो चाहिँ एनएससी रहेको छ होइन। एनएससीको काण्डको प्रसङ्ग अलग हो, यसमा के छ भने जुनसुकै जहाज किनेर ल्याइसकेपछि त्यसको एउटा अपरेसन म्यानुअल हुन्छ। मैले भन्न खोजेको चाहिँ के भनेदेखि भ्रष्टाचार चाहिँ एनएससीभित्र चरम रूपमा छ, चाहे त्यो पछिल्लो वाइट बडी काण्ड होस् अथवा चाहे विगतका काण्डहरू धमेजादेखि लिएर लाउडा काण्ड नै किन नहोस्, यस्तो कारणले गर्दाखेरि पो त त्यो कमसल सामान चाहिँ हाम्रो देशमा भित्रिने पो हो कि भन्ने कुराहरू पनि छ नि त। होइन, यस्तो नेपाल वायु सेवा निगमलाई जोडिएर तपाईँको भ्रष्टाचारका कुराहरू समय समयमा मात्र होइन कि निरन्तर आइरहेका छन्। तर भ्रष्टाचार अहिलेसम्म आजको मितिसम्म फलानाले यो जहाजमा यति भ्रष्टाचार गर्यो र निजलाई यति दण्ड सजाय राज्यले दियो भन्ने कुरोको पुष्टि फेरि हामी गर्न सक्दैनौँ, तपाईँले पनि गर्न सक्नुहुन्न। त्यसकारण एउटा एक खालको बजारमा आउने कुरो तपाईँले बडा जटिल कुरा गर्नुभयो, आन्सरभित्रै क्वेसन मिसिएको कुरा गर्नुभयो कि अहिले चाहिँ जति बेला ठुला व्यक्तिहरू मुछिन्छन् त्यति बेलामा चाहिँ यस्ता कुराहरू सबै सामसुम पारिन्छन्, यो पनि त एउटा लजिक एउटा तर्क त होला नि त। अब यो तर्क हुन सक्छन्, तर यो तर्कतर्फ म जानुभन्दा म नेपाल वायु सेवा निगमको सहप्रवक्ता भएको नाताले उच्च जवाबदेता र जिम्मेवारीताका साथ के भन्छु भने लाउडा धमिजादेखि लिएर हालसम्मका अनेक घटनाहरूको श्रृङ्खलालाई जोडेर तपाईँले भ्रष्टाचारमा मुछिएको अवस्था भन्नुहुन्छ, कता कता हामी पनि सुन्छौँ आउँछ, तर यथार्थमा कहाँनिर कसले र कतिखेर भ्रष्टाचार गर्यो भन्ने कुरो सप्रमाण पुष्टि भएर र राज्यबाट दण्डित नभइसकेको हुनाले तपाईँ हामीले ठ्याक्क भन्न सक्दैनौँ। र यदि यो भइदिएको भए तपाईँले सोधेको प्रश्नको जवाब पनि मैले सर्लक्क दिन मिल्थ्यो, यो तपाईँको पुष्टि भइसकेको हुन्थ्यो, किनभनेदेखि कर्मचारीको कमान सम्हालेर बस्नुभएको छ होइन। अनि यसमा एउटा अर्को पनि कुरो छ, हेर्नुहोस् नेपाल वायु सेवा निगम नेपाल सरकार अधीनस्थ पूर्ण स्वामित्व सार्वजनिक संस्थान हो, यो राष्ट्रिय ध्वजा भएको, यसमा भएका यदि राम्रा नराम्रा कुरो दुइटै कुरोलाई राज्यले हेरिरहेको हुन्छ। नेपाल वायु सेवा निगममा आम नेपाली नागरिक यहाँसम्म कि तपाईँको पनि लगानी छ, यसमा भएका कुरोहरू यदि साँच्चीकै भ्रष्टाचार छन् भने हामीले पनि सुन्नुपर्छ, धेरै ठाउँमा सुन्नुपर्छ, धेरै पत्रिकाहरूमा पढ्नुपर्छ। यदि छ भने यो भ्रष्टाचार छानबिन गर्ने राज्यको छुट्टै निकाय हुन्छ र त्यो निकायले त्यसलाई छानबिन गरेर एउटा टुङ्गोमा पुर्याउनु पर्ने हो र पुर्याउनु पर्ने हो र नेपाल वायु सेवा निगम आफै आफ्नो छानबिन गर्न। मिस्टर सर, तपाईँ आफै त्यस्तो ठाउँमा हुनुहुन्छ जहाँ बसेर चाहिँ तपाईँले चाहिँ नेपाल वायु सेवा निगमलाई साँच्चै नै चेक एन्ड ब्यालेन्समा बसेर चाहिँ राम्रो गति प्रदान गर्नको लागि हुनुहुन्छ होइन, भर्खरै मात्रै चाहिँ यो सुझाव कार्यदल प्रतिवेदन पनि आएको छ। तटस्थ रूपमा भनौँ न, हाम्रा नेपाल वायु सेवा निगमभित्रका ठ्याक्कै समस्याहरू चाहिँ के छन्? बाहिर त सुनिन्छ भ्रष्टाचार छ, राजनैतिक भर्ती केन्द्र बनेको छ होइन, गैर जिम्मेवारिता छ, कुशासन छ त्यहाँभित्र, ठ्याक्कै तटस्थ रूपमा भनौँ न सर, प्रतिवेदनले के भन्छ र तपाईँले देख्नु भएको के छ? माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू माननीय योगेश कुमार भट्टराईज्यूले नेपाल वायु सेवा निगम सुधारको लागि नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदल गठन गर्नुभएको थियो र सो कार्यदलले असोज 1 गते माननीय मन्त्रीज्यू समक्ष प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदनलाई मन्त्रालयको वेबसाइटमा पनि राखिएको छ र आम रूपमा त्यसमा सल्लाह सुझाव माग गरिएको छ। यद्यपि त्यो प्रतिवेदनहरू गहिरो रूपमा हामी पनि अध्ययन गर्ने क्रममा छौँ, त्यो प्रतिवेदनले स्पष्ट रूपमा चिनिया जहाजहरूले गर्दाखेरि
अहिले हामीले समस्याहरू फेस गर्नुपरेको छ भन्ने कुरोहरू त्यहाँ उहाँहरूले त्यो कार्यदलको सुझावमा राख्नुभएको छ। त्यसै गरी सुझाव कार्यदलको संयोजकको तर्फबाट विभिन्न समाचार माध्यमहरूमा आएको प्रत्यक्ष हामीले सुनेका छौँ। एउटा 330 पनि उहाँले समस्याको रूपमा चित्रित गर्नुभएको छ। नेपाल वायु सेवा निगमको सवालमा उहाँहरूले दिएको सुझावप्रति नेपाल वायु सेवा निगमको भागमा के कति कार्यहरू छन् ती कार्यहरूप्रति नेपाल वायु सेवा निगम आफ्नो सुधारतर्फ केन्द्रित छ। हिजो भर्खर नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष मदन खरेलज्यूले कार्य यो सुझाव कार्यदलबाट नेपाल वायु सेवा निगमले के कामहरू गर्नुपर्छ ती कामहरूतर्फ केन्द्रित हुन निर्देश दिइसक्नुभएको छ। निर्देश केमा चाहिँ हामीले अप्रोचेसहरू अगाडि बढायौँ भनेदेखि चाहिँ सुधार गर्न सकिने बाटो रहेछ। अब यसमा हेर्नुहोस् मुख्यतः हामीले टु दि पोइन्ट भनियो भने यी सुझावहरू सरकार लक्षित छन्, सरकारलाई कार्यदलले दिएको सुझाव हो, किनभने सरकार अधीनस्थ हामी हौँ र सरकारको नीति निर्देशन र निर्देशनमा हामीले कामहरू क्रियाकलापहरू कार्य सम्पादनहरू गर्नुपर्ने हुन्छ। सरकारकै कारणले गर्दा फेरि चाहिँ हाम्रो एनएफसी पछाडि परेको हो अथवा चाहिँ आन्तरिक व्यवस्थापनको कारणले गर्दाखेरि पनि धुरमराएको हो। यसमा ठ्याक्क हामीले राज्य सरकार अथवा नेपाल वायु सेवा निगम भन्नुभन्दा पनि हामीले यसलाई यसरी भनिदिँदा अलि राम्रो के हुन्छ भने नेपाल वायु सेवा निगमले समय सापेक्ष प्रगति जुन गर्नुपर्ने हो आजको दिनमा त्यो गर्न नसकेको कारण के होला भन्दाखेरि तपाईँको प्रश्नकै जवाब हो। यो के हो भने हामीसँग एयरक्राफ्टको पर्याप्तता नहुनु। म तपाईँलाई विगत एउटा सानो विगत याद गराउँछु, स्मरण गराउँछु। कुनै बेला नेपाल वायु सेवा निगम भनेको आन्तरिक उडानमा सर्वोत्कृष्ट थियो। किन थियो भन्नुपर्दा हामीसँग एयरक्राफ्टहरू प्रशस्त थियो। अहिले हामीसँग एयरक्राफ्टहरू MS-60 दुईवटा चिनिया जहाज हो, Y-12E चारवटा चिनिया जहाज हो र 40 वर्ष अगाडि किनेको DCS-6 भन्ने ट्विनेटर छ हामीसँग। नेपालको भौगोलिक अवस्थालाई दृष्टिगत गर्दै कतिपय ठाउँहरूमा चिनिया जहाज हामीले खाली सिट राखेर पनि उडाउनु पर्ने हुन्छ। टेम्परेचरले गर्दाखेरि त्यहाँ टेम्परेचर हाई छ भने यहीँबाट सिट हामीले खाली राख्नुपर्ने हुन्छ। यी प्राविधिक कुरोहरू छन्। चिनिया जहाज G2G हो, नेपाल गभर्मेन्ट उताको गभर्मेन्ट G2G भएको हुनाले हामी नेपाल सरकार अधीनस्थ अपरेटिङ अर्गनाइजेसन मात्र हो। राज्यले दिएको कुरोलाई हामीले सक्दो अपरेट गरिदिने हो किनभने राज्यको निर्देशन सरकारको निर्देशन मानेर G2G भनेर भन्नुभयो। G2G हुँदाखेरि त दुवैतर्फ चाहिँ उति नै उस्तै किसिमको चाहिँ व्यवहार हुनुपर्ने होइन र यो चाहिँ खास के हो, यो टेक्निकलिटी चाहिँ के हो? अहिले यसमा रिलेट गर्नुभन्दा पनि हामीले हाम्रो सरकारको तर्फबाट नेपाल वायु सेवा निगमलाई गुन्जाव उडानको लागि अनुमति मागको लामो समयदेखि एक खालको प्रयत्नहरू भइरहेको छ। नेपाल वायु सेवा निगम पनि दतचित्त भएर यसमा क्रियाशील छ, लागिरहेको छ। तर के आयो भने चिनिया सिभिल एभिएसनको तर्फबाट हामीले तपाईँहरूको सेफ्टी अडिट गर्नुपर्छ। सेफ्टी अडिट किन गर्नुपर्छ भन्नुपर्दा तपाईँहरू EU को ब्ल्याकलिस्टमा हुनुहुन्छ। EU को ब्ल्याकलिस्टमा भएको नाताले चिनिया सिभिल एभिएसनले हाम्रो सेफ्टी अडिट गर्ने, इट्स ओके। हामीले अब हामी जहाँ अपरेट गर्दैछौँ त्यो देशको कानुन हामीले मान्नुपर्छ र त्यो हिसाबले हामीले वेलकम गर्यो। वेलकम गरेको अब टाइम उहाँहरूले सार्नुभयो, मेबी नोभेम्बरसम्म उहाँहरूको भिजिट हुनसक्छ होला। तत्पश्चात केही फाइन्डिङ भयो भने फाइन्डिङ सोल्युसन गरेर हामी अगाडि बढ्ने हो वा हामीले एउटा सकारात्मक पोजिटिभ रूपमा हामीले के सोचेका छौँ भने त्यो भिजिट उपरान्त सेफ्टी भिजिट उपरान्त हाम्रो गुन्जाव फ्लाइट चाहिँ हुन्छ। गुन्जाव फ्लाइट उपरान्त नेपाल वायु सेवा निगमले साउदीको रियाद तत्पश्चात साउथ कोरियाको हामीले सियोलको लागि प्रयत्नहरू गरिरहेका छौँ। यसमा मुख्य रूपमा हामीलाई समस्या कहाँ हुन्छ भन्ने कुरो नेपाल वायु सेवा निगमसँग जहाज हुँदाहुँदा पनि हामीले 330
वाइड बडी जहाजले ती गन्तव्यहरूमा किन पठाउन सकेनौ भन्ने बारम्बार प्रश्न आउँछ. मलाई लाग्छ एकछिनपछि तपाईँले यो प्रश्न फेरि सोध्नुहुन्छ है. यसमा स्पष्ट के हो भने जहाज हामीसँग छ, तर त्यो जहाजलाई कुन देशमा हामीले फ्लाइङ गर्ने अपरेट गर्ने हो, अपरेसन गर्दाखेरि त्यो राष्ट्रको सिभिल एभिएसनको अनुमति प्राप्त गर्नुपर्छ, एयरपोर्ट अथोरिटीसँग हामीले स्लोट प्रोभाइड गरेको हुनुपर्छ, तत्पश्चात ग्राउन्ड ह्यान्डलिङ एग्रिमेन्ट भएको हुनुपर्छ, फ्युल एग्रिमेन्ट भएको हुनुपर्छ. दुनियाँ चरणहरू विविध चरणहरू पार गरे उपरान्त मात्र गएर हामीले त्यो सम्बन्धित राष्ट्रमा हामी फ्लाइङ गर्न पाउँछौँ. त्यस र वाइड बडी अहिले वाइड बडीबाट हामीले जापानको ओसाका फ्लाइङ गर्दैछौँ. अब हाम्रो प्रयत्न भनेको नारिता हो, नारिताको लागि पनि फ्लाइङ गर्ने अनुमति जहाँ चाहिँ अहिले घाटाको बिजनेस गरिरहेको छ एनएससीले. यो धेरै राम्रो तपाईँले प्रश्न राख्नुभयो र यो मलाई लाग्छ यो राम्रो एउटा मञ्च हुनसक्छ तपाईँहरूको लोकप्रिय च्यानल मार्फत म जानकारी गरौँ. बिहान खोलिएको व्यवसाय, बिहान धुप बत्ती बालेर खोलिएको व्यवसाय, बेलुका सटर बन्द गरिदिँदाखेरि हामीले बिहान लगाएको लगानी बेलुका चाहिँ निस्केको हुँदैन. एउटा सामान्य व्यवसायमा त यो नियम र विधि काम कार्य गरिरहेको हुन्छ भने नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडान गर्दा ओसाका स्पेसी मलाई लाग्छ स्पेसिफिक तपाईँले ओसाका फोकस गर्नुभयो घाटाको. हामी भर्खर सुरु गऱ्यौँ, ओसाकै छ, जापानको टोकियो नै छ, विविध ठाउँ छ नि, त्यस्ता उदाहरण त पर्याप्त छ नि. त्यतिकै त एनएससी घाटामा गएको होइन. अहिले घाटा चाहिँ कति छ सर हाम्रो? हाम्रो घाटा नेपाल वायु सेवा निगमको घाटालाई हेर्नुहुन्छ भने हाम्रो घाटा करोडमा हामी नाफामा छौँ, हामी घाटामा छैनौँ. कुनै पनि उडान हामीले सुरु गर्दाखेरि केही दिन लाग्छ. कार्यकारी अध्यक्षज्यूले जापानको प्रेस मिटमा भन्नुभएको थियो अरू कन्ट्रीले इन्ट्रोग्रेसन फ्लाइट गर्दाखेरि 6 महिनापछि डिक्लेयर गर्छ, किनभने ऊ सेटअप भइसकेको हुन्छ. त्यो बिचमा उसको लसको अवस्था आयो भने ऊ ब्याक हुन्छ, अन्त जान्छ होइन. तर हामी फर्स्ट डे यति अनेस्ट छौँ, नेपाल वायु सेवा निगम लगायत तपाईँ हामी सबै नेपालीहरू, हामी फर्स्ट डे डिक्लेयर गर्छौँ हामी यो ठाउँमा जाँदैछौँ, र त्यही दिनदेखि हामी जोड्न थाल्छौँ. फर्स्ट डे त कतिजनालाई थाहा पनि हुँदैन कहाँ फ्लाइट हुँदैछ, एक हप्तापछि थाहा हुन्छ होला, एक हप्तापछि थाहा हुन्छ र बिस्तारै अहिले थाहा हुँदाखेरि तपाईँ र म आज कुरो गरिरहँदा ओसाकाबाट नोभेम्बरसम्मको 274 सिटमा 245 सिट एभोभ बुकिङ छ उताबाट ओसाकाबाट नेपाल आउने. अब प्रश्न के आउँछ भने नेपालबाट जाने कति होला, त स्वाभाविक हो नेपालमा दसैँ छ, ओसाकाको मान्छे नेपाल आउने हो, यताको मान्छे जापान दसैँ मनाउन जाने होइन. र हामी राष्ट्रिय ध्वजावाहक भएको नाताले नेपाली समुदाय जो जहाँ बस्नुहुन्छ, हाम्रो क्षमता अनुसार जहाँ हामी अपरेट गरिरहेका छौँ, पहिला हामी सेवाको भावना राख्छौँ, तत्पश्चात हामी व्यवसाय उन्मुख हुन्छौँ. यो व्यवसाय उन्मुख हुने नहुने कुरा गरिरहँदाखेरि पछिल्लो समय चाहिँ एउटा के कुरा पनि आइरहेको छ बजारमा भनेर भन्दाखेरि एनएससीले चाहिँ प्रायः घाटाको बिजनेसहरू मात्रै गरिरहेको छ. रिसेन्टलाई लिने हो भनेदेखि निजी एयरलाइन्सहरूले पनि हामी 50% चाहिँ नागरिकलाई दिन सक्दैनौँ भनेर भनिरहँदाखेरि पनि सिनियर सिटिजनलाई चाहिँ डिस्काउन्ट दिन सकेर सक्दैनौँ भनेर भनिराख्दाखेरि एनएससी जो चाहिँ विगतदेखि नै करोडौँको घाटामा छ, अरबौँको घाटामा छ, उसले चाहिँ खालि मन्त्रीलाई, नवनियुक्त मन्त्रीलाई, नागरिक उड्डयन मन्त्रीलाई चाहिँ उहाँको डिसिजनमा दिनको लागि अथवा चाहिँ उहाँसँग एउटा चाहिँ नाइ भन्न नसक्ने कारणले गर्दा उहाँको चाहिँ अझै कोट अनकोटमा राख्दाखेरि चाहिँ चाकडीको लागि मात्र यस भनेर भनिएको छ. यसले चाहिँ निगमलाई झन धराशायी बनाउँछ भन्ने कुराहरू पनि आइरहेको छ. यो हजुरको प्रश्न मैले आज 4-5 पटक फेस गरेको छु. यसमा हामी स्पष्ट के हुनुपर्छ भने नेपाल वायु सेवा निगम नेपाल सरकारको पूर्ण स्वामित्व भएको राष्ट्रिय ध्वजा भएको हाम्रो चाहिँ सामाजिक उत्तरदायित्व हुन्छ. माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराईज्यूले घोषणा गर्नुभयो, त्यो घोषणा भनेको कसको लागि गर्नुभयो? यो घोषणा भनेको राज्य र नागरिकको लागि गर्नुभयो. राज्य र नागरिकको लागि गरेको उहाँको घोषणालाई नेपाल वायु सेवा निगमले अत्यन्त उत्साहका साथ, उच्च सक्रियताका साथ र सहर्ष स्वीकार्य रूपमा स्वीकार गर्दै निर्देशनको रूपमा आत्मसात गर्दै यसलाई कार्यान्वयनमा ल्याएको छ. त्यसका आफ्ना विधिहरू छन्, विधि प्रक्रिया अथवा चाहिँ प्रोज एन्ड कोन्सहरू पनि त हेरियो होला नि त.
यति अनि त्यसलाई हामीले कार्यान्वयन ल्याउने हाम्रो दायित्व थियो र हामीले ल्यायौँ र यो राम्रो कुरो हेर्नुहोस् किनभने आज हामी युवा छौँ भोलि हामी पनि ज्येष्ठ नागरिक नै हो तपाईँ र म पनि ज्येष्ठ नागरिक नै हो ज्येष्ठ नागरिक भनेको समाजको सम्मानित व्यक्तित्व हुन् र सम्मानित व्यक्तित्वलाई राज्यले हेरिदिनुपर्छ त्यो हिसाबले उहाँहरूको घोषणा अनुसार हामीले कार्य अगाडि बढाएको हौँ तपाईँलाई अर्को कुरो पनि म जानकारी गराइदिउँ नेपाल वायु सेवा निगमले क्यान्सर रोगीलाई 100% निःशुल्क टिकट दिन्छ यो हाम्रो सामाजिक उत्तरदायित्व हो सोसियल रेस्पोन्सिबिलिटीको कुरो फर्स्टचोटि हामीले उहाँहरूलाई 100% निःशुल्क टिकट दिन्छौँ उहाँसँग जाने कुरुवालाई 50% टिकट निःशुल्क हुन्छ सेकेन्डचोटि फलोअपमा जाँदाखेरि हामी 50% निःशुल्क गर्छौँ थर्डचोटि 25% गर्छौँ राज्य कल्याणकारी हुन्छ र राज्यले घाटा नाफा हेर्दैन होइन राज्यले घाटा नाफा हेर्नुपर्छ र पछि हेर्छ राज्यको मुख्य दायित्व जहाँसम्म हो र तपाईँ हाम्रो बुझाइ राज्यले पहिला नागरिकलाई हेर्छ नागरिक सुखी सम्पन्न छ भने सो त हो नेपाल वायु सेवा निगम राज्य अधीनस्थ भएको हुनाले यसका आर्थिक कुराहरू पनि राज्यले नै हेरिरहेको हुन्छ र नेपाल वायु सेवा निगम हामी ज्येष्ठ नागरिकलाई फ्लाइङ गरे बापत या कसैले क्यान्सर रोग लगायो र क्यान्सर रोगीलाई हामीले सहयोग गरे बापत हामी घाटामा गएका छैनौँ र जाँदा पनि जाँदैनौँ किनभने उहाँहरू सीमित सङ्ख्यामा हुनुहुन्छ हेर्नुहोस् अर्को पार्टबाट पनि हेर्नुहोस् एउटा ज्येष्ठ नागरिक 70 वर्ष टेकेर त्योभन्दा अगाडि भनेछ 70 एभो भनेछ है 70 ठ्याक्क हुनुभयो उहाँ फ्लाइङ गर्दाखेरि उहाँसँग मान्छे आएको हुन्छ हामी अर्को टिकट पनि सेल गरिरहेका हुन्छौँ 70 वर्षको ज्येष्ठ नागरिक 100 ट्राभल गर्दाखेरि मलाई लाग्छ एउटा दुईवटा त्यस्तै आकस्मिक अवस्थामा उहाँहरू हिँड्नुहुन्छ होला नभए उहाँहरूसँग उहाँको फ्यामिली हुन्छ त्यो टिकट हामीले सेल गरिरहेका हुन्छौँ टिकट बिक्री भइरहेको हुन्छ उहाँसँग अरू मान्छे जान्छ नि टेक केयर गर्नेहरू त्यसकारण राज्यले यस्ता घोषणाहरू गरेकोलाई हामीले निकै सकारात्मक रूपमा लिनुपर्छ र यसलाई चाहिँ अन्य क्षेत्रमा पनि एक्सप्लान होस् भनेर चाहनुपर्छ किनभने भोलिको दिनमा रोहनजी पनि ज्येष्ठ नागरिक हो म पनि हो अब सधैँ नै यसरी घाटामा मात्रै गइराख्ने कि प्रफिट मेकिङको लागि पनि केही सोचेको छ केही प्लान एन्ड पोलिसिसहरू ड्राफ्ट गरेको छ एनएसएले नेपाल वायु सेवा निगम म दुईवटा पोइन्ट भन्छु तपाईँलाई नेपाल वायु सेवा निगम हामी हठात घाटामा गएका होइन 320 व्यावसायिक अवस्था A320 व्यावसायिक अवस्थासम्म हामी उत्साहजनक रूपमा अगाडि बढिरहेका थियौँ 330 हामीले खरिद गऱ्यौँ 330 खरिद गर्दाखेरि स्वाभाविक रूपमा हाम्रो ऋण भार बढ्न गयो ऋण भार एकातर्फ बढ्नु अर्कोतर्फ 330 उडान गर्ने ठाउँहरूमा हामीले पहिला सुने जस्तो अवस्था नरहेको र बल्ल अब कार्यकारी अध्यक्षबाट ती कार्यहरू सम्पन्न भइरहेका छन् बल्ल उडानको क्रमहरू अगाडि बढाउने कामहरू भइरहेको जसमा बल्ल हामीले ओसाका गऱ्यौँ अब व्यथिति हुँदैन भनेर भन्न सक्ने ठाउँ छ होइन नेपाल वायु सेवा निगममा व्यथिति हुँदैन भन्दाखेरि व्यथिति थियो भन्ने देखिन्छ है व्यथिति छँदैसम्म छ होइन व्यथिति छँदै छैन किन छैन भने हेर्नुहोस् हामीसँग जहाज कम छ जहाज हामीसँग धेरै भयो भने हामी आफ्नो बिजनेस घुमाउन चाहन्छौँ एक दुई नेपाल वायु सेवा तपाईँले फर्स्ट एउटा क्वेसन भन्नुभएको थियो त्यो क्वेसनको म अलिकति अझ जोड्दिउँ यो सन्दर्भमा नेपाल वायु सेवा निगमले उडाउने जहाजमा राख्ने फ्युल नेपालभन्दा विदेशमा विदेशी राष्ट्रिय ध्वजावाहकले 30-32% उसको रेट कम हुन्छ फ्युलको हाम्रो फ्युल त्यति महँगो हुन्छ महँगो फ्युल राखेर जहाज उडायो भने हाम्रो के हुन्छ फेयर पनि महँगो हुन्छ तर धन्य मान्नुहोस् नेपाल वायु सेवा निगमको फेयर अरू अन्य प्रतिस्पर्धीहरूभन्दा कम छ हाम्रो उडान सुनिश्चितता र हाम्रो हामीमा नेपाल वायु सेवा निगममा यात्रा गर्ने यात्रुहरू यात्रा गरिसकेपछि प्रायः प्रायः यसलाई रोज्नु यही नै एउटा चाहिँ कुरा के आउँछ भनेदेखि यसरी चाहिँ कम्पिटिसनको मार्केट छ अहिले अनि त्यसपछि झन् यस्ता किसिमका केही डिसिजनहरू गर्दैखेरि चाहिँ त्यो कम्पिटिसनमा कसरी चाहिँ मिट हुन्छ झन् पो कोल्याप्स पो हुने हो कि एनएससी भन्ने कुराहरू पनि त आउँदो रहेछ नि त गुड गुड एकदम सही कुरो भन्नुभयो एउटा सानो म तपाईँलाई उदाहरण दिन्छु खुब पढ्न सक्ने रातभरि अध्ययन गरेको घोकेको
ठ्याक्रक्क भोलिपल्ट जाँचमा बस्दाखेरि त्यही क्वेसन आउँछ, लेख्न पनि सकिन्छ, आफूसँग कलम छैन, कपी छैन, कसरी लेख्ने? मस्तिष्कमा भएको कुरो भए पनि लेख्न सकिँदैन भन्नुको अर्थ के हो भने टुल्स महत्त्वपूर्ण कुरो हुन्छ, राज्यले त्यो टुल्स प्रोभाइड गर्दिएन। नेपाल वायु सेवा निगमसँग पर्याप्त एयरक्राफ्ट भयो भने नेपाल वायु सेवा निगमलाई राज्यले अहिलेको अवस्था कहिले कतिपय अवस्थामा धेरै नजिक गएर हेर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा अलिक टाढा बसेर हेर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा त्यहाँको नेतृत्वलाई स्वायत्तता प्रदान गर्दै र ठुलो सहयोगको वातावरण निर्माण गरिदिनुपर्छ। टुल्स सहितका यी वातावरणहरू प्राप्त भयो भने स्वाभाविक रूपमा सबै गएर चाहिँ राज्य संयन्त्रमा नै गएर अड्कियो, होइन त? होइन, राज्य संयन्त्रमा त्यसमा एनएससीको व्यवस्थापन, एनएससीका आन्तरिक कुराहरूबाट चाहिँ चोखिन खोजेको जस्तो देखियो। यस्तो हो, हामी यसमा चोखिएका छैनौँ। हाम्रो अवस्था, हाम्रो पार्ट्स जति हो हामीले भनेका छौँ, हामी आफ्नो पार्ट्समा के गर्नुपर्ने त्यो पनि हामीले भनेका छौँ। हामीसँग एयरक्राफ्ट विगतमा धेरै थियो, विगतमा समस्या आउँदैन थियो, अहिले एयरक्राफ्ट कम छ, नम्बर एक। नम्बर दुई, विदेशमा उडान गर्दाखेरि अन्तर्राष्ट्रिय उडान गर्नुपर्दा हामीले ती राष्ट्रहरूसँग अनुमति लिनुपर्ने हुन्छ, ती राष्ट्रसँग अनुमति लिनमा राज्यले हामीलाई खुब सहयोग गरिरहेको छ, त्यो सहयोगको मात्रा बढाइदिनु पऱ्यो, फ्रिक्वेन्सी मात्र बढाइदिनु पऱ्यो, एक। दुई, दोस्रो चाहिँ नेपाल वायु सेवा निगमको हेर्नुहोस् कुनै पनि नेतृत्व, निगमको नेतृत्व मात्र होइन काहीँको पनि नेतृत्वलाई दुईवटा कुरोले मुख्य प्रभाव पारिरहेको हुन्छ, एउटा बाह्य तत्त्व, एउटा आन्तरिक तत्त्व। आन्तरिक तत्त्व जतिसुकै सुदृढ भए पनि बाह्य तत्त्व फेभरेबल भएन भने, फेभरेबलको अर्थ फेरि के बुझ्नुपर्छ भने त्यहाँनिर के आवश्यकता छ त्यो आवश्यकता अनुसारको कुरो पुट गरेन भने ती काम कुरोहरू हामीले सोचे जस्तो, अपेक्षा राखे जस्तो हुँदैन। हामी समयको अन्त्यतिर छौँ, यो टक्सोलाई अलिकति समअप गरौँ, होइन? इन द नटसेल भनिन्छ नि, होइन, इन द नटसेल कुरा गर्नुपर्दाखेरि कि हामी अब निकट भविष्यमा नै थाई एयरवेजसँग हामी विगतदेखि नै तुलना गरिरहेका छौँ, फेरि एकचोटि थाई एयरवेजसँगै तुलना गरौँ, त्यहाँसम्म नभए पनि त्यसको हारारीसम्म चाहिँ पुग्न सक्छौँ भनेर भन्न सक्ने आधारहरू छ केही समयमा? सबैभन्दा पहिला त्यो एकदम छोटोमा सर, त्यो अवस्थामा जाने हाम्रो भरमधुर प्रयत्नहरू भइरहेका छन्, आजदेखि भन्दा पनि विगतदेखि भइरहेका छन्। अब थाईको धेरै कुरोहरू तपाईँले सूक्ष्म विश्लेषण गर्नुपर्ने हुन्छ, जस्तै थाई तपाईँ एकचोटि बुझ्नुहोस्, थाई अहिले घाटामा छ, लसमा छ, त्यो पनि सानोतिनो होइन, भयङ्कर लसमा छ, र तर उसको पछाडि राज्यले राष्ट्रिय ध्वजाबाहक भएको नाताले जे जे गरिदिनुपर्ने हो गरिरहेको छ। हुन त हामीले पनि ती अवसरहरू प्राप्त गरेका छौँ राज्यबाट। नेपाल वायु सेवा निगमको अधिकृत पुँजी 20 अर्ब रुपियाँ बढाउनु पर्ने कुरो छ, त्यसलाई राज्यले बढाउने तर्फ लाग्यो र हामीलाई त्यो अधिकृत पुँजी बढाइदियो भने 20 अर्ब रुपियाँ 20 अर्ब बढाइदियो भने हाम्रो मार्केटबाट लिएको तपाईँको लोन र हाम्रो अधिकृत पुँजी दुइटै बल्ल आएर सन्तुलन मिल्छ। सन्तुलन मिल्यो भने अहिले हामी काहीँबाट 10.5% इन्ट्रेस्टमा लिइरहेका छौँ भने अधिकृत पुँजी वृद्धि भयो भने हामी अन्य विकल्पमा पनि जान सक्छौँ, उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूको लोन पनि हामी पूर्ति गरिदिन सक्छौँ। र थाईको बारेमा जुन तपाईँले भन्नुभयो, तपाईँको विसलाई म लिएर पुनः नेपाली एयरलाइन्समा अहिले फर्किन्छु र तपाईँको विस अनुसारको हामीले काम गरिरहेका छौँ। हजुर, हस्, धेरै धेरै धन्यवाद मिस्टर, हाम्रो स्टुडियोमा आइदिनु भयो, एनएससीभित्रका विविध पक्षको विषयमा आफ्ना विचारहरू, आफ्ना जानकारीहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम टेलिभिजन, नमस्कार।